नमस्ते अनि स्वागत छ यहाँहरूलाई। आज हामी टोपोग्राफीको बारेमा बुटस्ट्र्याप टोपोग्राफीको बारेमा पढ्न गइरहेको छौँ। सो लास्ट टाइम हामीले चाहिँ यो मिडिया अब्जेक्टको बारेमा पढेको थियौँ हामीले। सो टोपोग्राफीको बारेमा पहिला हामी हेडिङको टाइप्सहरू पढ्छौँ। सो बेसिकली हामीसँग 6वटा टाइप्स अफ हेडिङ छ हाम्रो एचटिएमएलमा। सो H1 देखि नै H1 H1 हेडिङ छ हामीसँग। त्यसै गरी हामीसँग अर्को छ यो हाम्रो एचटिएमएलमा हो, H2 हेडिङ छ हामीसँग। सो H2 हेडिङ त्यसपछि S3 हेडिङ छ। सो S4 हेडिङ छ। त्यसपछि यो 4 टाइप हो खासमा। S5 र H6 गरेर हामीसँग 6 टाइप अफ हेडिङ इन एचटिएमएल जुन हामीले एचटिएमएल पनि पढिसकेका छौँ। सो यसको आउटलुक हेरौँ यसरी। सो हामीसँग 6 टाइप अफ हेडिङ। अब बुटस्ट्र्यापमा यसलाई कसरी लेखिन्छ भन्दाखेरि सो div डट h1 क्लास युज गरिन्छ। ओके H1 हेडिङ यहाँ पनि। सो त्यसपछि फेरि div डट S2 हेडिङ div डट S3 हेडिङ त्यसै गरी हामीसँग 4मा छ div डट H4 4th हेडिङ। त्यसै गरी div डट H5 हेडिङ छ, ट्याब गर्ने हो। H5 हेडिङ div डट H6 हेडिङ। यो चाहिँ हाम्रो माथिको चाहिँ हाम्रो एचटिएमएलको बेसिक पार्ट हो भने तलको चाहिँ हाम्रो बुटस्ट्र्यापको हेडिङ पार्ट हो यो, जसमा पनि हाम्रो 6वटै छ। सेभ गरेँ मैले र एकचोटि आउटपुट हेरौँ फेरि। सो यो चाहिँ हाम्रो बेसिक एचटिएमएलको पार्ट भयो भने यो चाहिँ हाम्रो बुटस्ट्र्यापको क्लासेसबाट हामीले युज गरेको हेडिङ हो। ओके, यसमा एउटा चाहिँ मैले सो एउटा कुनै H1 डट H1 यसरी लेख्नुपर्ने div डट H1 हेडिङमा नै मैले कुनै एउटा लेखेँ माई नेम इज भनेर मैले एउटा कुनै ओके स्मल भनेर चाहिँ एउटा SMA स्मल भन्ने एउटा ट्याग छ एचटिएमएलमा HTML5 मा SMA स्मल SMAL स्मल भन्ने ट्याग छ। सो त्यो ट्यागमा मैले मेरो नाम अशोक ओके डङ्गोल भनेर लेखिदियो भने हेरौँ हाम्रो यसको आउटपुट कस्तो आउँछ हेरौँ। सो यहाँनिर आउनु त आएको छ, तर यसलाई हामीले फर्स्टमा लेखौँ। यसलाई कन्ट्रोल कट गरेर मैले यसलाई यहाँनिर लेख्न चाहेँ। सो अब हेरौँ त हाम्रो आउटपुट। ओके माई नेम इज भनेर चाहिँ आएको छ। यसलाई हामी एउटा फ्यान्सी डिस्प्ले भन्छ यसलाई बुटस्ट्र्यापमा। सो एउटा यहाँनिर क्लास हालौँ। यहाँनिर यो हाम्रो स्मलमा एउटा क्लास हालिदिउँ। यही कपी गरेँ मैले। फरक के हुँदो रहेछ क्लास हाल्दा र नहाल्दाखेरि फरक के हुँदो रहेछ भनेर देखाउन खोजेछु। यहाँनिर एउटा क्लास छ टेक्स्ट मोडल भन्ने छ।
सरी टेक्स्ट म्युट भन्ने छ एउटा ओके त्यो हाल्दाखेरि चाहिँ के हुँदो रहेछ जस्तै हाम्रो कलरमा चाहिँ चेन्ज भएर आयो यहाँनिर डार्क ब्ल्याक थियो भने चाहिँ यहाँनिर अलिकति ग्रे कलरमा आएको छ सो एउटा फ्यान्सी स्टाइल हो हेडिङको यो हेडिङभित्र हामी लेख्न सक्छौँ यसलाई त्यसै गरी हामीसँग डिस्प्ले छ हामीसँग चारवटा डिस्प्ले छ हामीसँग यो डिस्प्लेको टाइप्स हो यहाँनिर ओके त्यो पनि हामी डिस्कस गरौँ हामीसँग बुटस्ट्र्यापसँग चाहिँ हाम्रो 4 टाइप्स अफ डिस्प्ले छ सो H1 लाई मैले एउटा डिस्प्ले 1 ओके डिस्प्ले 1 भनेर यहाँ लेखेँ सो H1 यसलाई फर्स्टमा लेखेर राख्छौँ कट गरेर मैले यहाँनिर कन्ट्रोल V गरिदिएँ ट्याप गरिदिएँ सो यहाँनिर मैले के गर्न खोजेको भन्दाखेरि यहाँनिर हामीसँग एउटा क्लास छ र चाहिँ हामी डिस्प्ले 1 2 3 4 चारवटा डिस्प्ले छ हामीसँग सो त्यही गर्न खोजेको अहिले ओके डिस्प्ले 1 भनेर आएको छ यस्तो स्टाइलमा त्यसै गरी यसलाई नै कपी गर्न चाहे मैले कन्ट्रोल सी गरेर 2 3 4 हामीसँग चारवटा छ सो यो 2 भयो 3 भयो 4 ओके चारवटा डिस्प्लेको स्टाइल हेरौँ यहाँनिर यो बुटस्ट्र्यापमा भएको क्लास एउटा क्लासलाई युज गरेको खासमा डिस्प्लेलाई युज गरेको खासमा अरू केही होइन खासमा जस्ट स्टाइल चेन्ज हो र फन्ट साइज पनि चेन्ज छ अलिकति 1 अलिक ठुलो छ डिस्प्ले 1 चाहिँ ठुलो छ डिस्प्ले 2 चाहिँ अलिकति सानो छ त्यसै डिस्प्ले 3 अलिक सानो छ डिस्प्ले 4 चाहिँ मिडियमको छ यसै गरी हामीसँग एउटा लिड भन्ने एउटा क्लास पनि छ प्याराग्राफमा एउटा लिड भन्ने क्लास पनि छ त्यसको बारेमा डिस्कस गरौँ अलिकति सो एउटा पी भन्ने क्लास सरी HTML ट्यागले जसमा चाहिँ मैले LOREM भनेर 50 वटा लिएँ नि यसले सो एउटा मैले कुनै एउटा प्याराग्राफ लिएँ ऱ्यान्डम प्याराग्राफ लिएँ ओके त्यसमा मैले एउटा के गरेँ भन्दाखेरि एउटा क्लास थप्दाखेरि नथप्दाखेरि चाहिँ फरक के छ जस्तै एउटा यसै कपी गरेँ मैले सो दुईवटा बनाएँ यहाँनिर हेरौँ एकचोटि आउटपुट हेरौँ ओके दुईवटा क्लास हाम्रो दुईवटा प्याराग्राफ छ हामीसँग सो एउटामा चाहिँ हामी क्लास युज गरौँ सो क्लास एउटा लिड भन्ने क्लास LEAD लिड भन्ने एउटा क्लास छ त्यो युज गरौँ फरक कस्तो आउँदो रहेछ हेरौँ तपाईँहरूले देख्न सक्नुहुन्छ सो अलिकति हाम्रो साइज अलिकति ठुलो भएर र यो फन्ट पनि चेन्ज भएर आएको छ सो यसलाई टेक्स्ट जस्टिफाई पनि गरौँ टेक्स्ट जस्टिफाई गरिदिएँ ओके देख्न सक्नुहुन्छ अलिकति स्टाइल चाहिँ राम्रो भएर आएको छ अघिनको अलिकति यसमा पनि क्लास हाल्न सकिन्छ हामीले सो पीमा पनि क्लास टेक्स्ट जस्टिफाई भन्ने छ सो जस्टिफाई गर्दाखेरि पनि तलको राम्रो देखिरहेछ हामी जुन चाहिँ लिड युज गरेको छ त्यसै गरी हामीसँग टेक्स्ट फर्मेटिङ ट्याग्सहरू टन्नै छ हामीसँग HTML मा भएकै टेक्स्ट फर्मेटिङ ट्याग्स हो यहाँ S5 मा जुन चाहिँ हाम्रो HTML5 मा युज भएको ट्याग्सहरू छन् यहाँनिर ट्याग्सहरू छन् जस्तो पी ट्याग भइहाल्यो त्यसपछि आएर हामीसँग S ट्याग छ इम्फेसिस ट्याग छ त्यसपछि यु ट्याग स्मल ट्याग अघि हामीले कुरा गरिसकेको स्ट्रङ छ त्यसै गरी विभिन्न ट्यागहरू छन् हामीसँग HTML भएको बोल्ड ट्याग छ बी ट्यागहरू आई ट्याग हो इटालिकको आई ट्यागहरू टन्नै छन् सो अर्को नेक्स्ट टपिक म तपाईँहरूलाई भनाउनु गर्छु द्याट इज एब्रिभिएसन अब एब्रिभिएसनको बारेमा अलिकति पढौँ सो के हो त एब्रिभिएसन भनेको चाहिँ सो त्यसको बारेमा ओके यस्तो चाहिँ हामीले खासै धेरै त युज चाहिँ हुँदैन यो एब्रिभिएसन भनेको सो एउटा कुनै मैले ट्याग लेखेँ पी ट्याग मैले लेखेँ त्यसमा मैले ABBR भन्ने एउटा ट्याग लेखेँ मैले सो त्यसमा मैले कुनै ओके अशोक लेखेँ मैले यहाँनिर सो एब्रिभिएसनमा हाम्रो टाइटलमा चाहिँ एउटा इन्फर्मेसन लेख्छु यहाँनिर ओके यहाँनिर चाहिँ हामी सपोज मैले केही एउटा लेखेँ इज माई नेम भनेर यति मात्र लेखेर मैले एकचोटि आउटपुट हेराउन चाहेँ तपाईँहरूलाई सो यसमा एउटा डटेड फर्ममा आउँछ जब हामी यो माउस लाग्छौँ त्यहाँनिर सो इन्फर्मेसन आउँछ इज माई नेम अशोक इज माई नेम क्वेसन मार्क यो चाहिँ हाम्रो सर्च इन्जिनहरूले युज गर्ने एउटा ट्याग हो यो एउटा अर्को पनि एउटा पी ट्याग युज गरौँ पी ट्यागभित्र ABBR भन्ने ट्याग युज गरौँ सो डङ्गोल
यिनीहरू मैले टाइटल लेख्ने एउटा इज माई कास्ट लेखेर एउटा क्लास पनि हाल्नु यहाँ इनिसियलाइजेसन भनेर क्लास बुटस्ट्र्यापको क्लास इनिसियलाइजेसन INITI इनिसियलाइजेसन सो यहाँनिर डङ्गोलमा लगेर मैले हालेँ भने चाहिँ इज माई कास्टहरू आउँछ सो त्यसै गरी हामीसँग अर्को लास्ट छ एउटा लास्ट हामीसँग एउटा ब्ल्याक कोट्स भनेर छ एउटा सो त्यसको बारेमा अलिक लेखौँ यहाँनिर त्यसको लागि हामी एउटा ट्याग युज गर्छौँ बुटस्ट्र्यापले युज गर्ने ट्याग यो ब्ल्याक कोट्स भनेर छ ब्लक कोट्स भनेर छ ब्लक कोट्स भनेर एउटा केही मैले आई लिभ इन टोखा काठमाडौँ भनेर लेखेँ सो यतिमा लेखेर एकचोटि हेरौँ आउटपुट के आउँदो रहेछ सो खासै डिफ्रेन्टमा त आउँदैन रहेछ ओके त्यसपछि मैले अब यो कुनै सेयिङ्सहरूको पछाडि लेखिन्छ यो कोड स्टोर्स भयो होइन त्यसमा चाहिँ अब यसमा एउटा क्लास चाहिँ तपाईँहरूलाई यसमा एउटा क्लास थपेर हेरौँ क्लासमा ब्लक कोर्स भनेर हुनुपर्ने ब्लक कोर्स भयो सो यिनीहरू हामीले अहिले चाहिँ देखिसकेको छ राम्रो स्टाइलमा सो यसको मुनि चाहिँ कसले यो भनाइ कसको हो भनेर चाहिँ लेख्नलाई हामी एउटा युज गर्छौँ फुटर ट्याग युज गर्छौँ सो यहाँनिर अशोक डङ्गोल लेखेँ मैले सो यहाँनिर एउटा क्लास थपिदिउँ यसमा फुटरमा यसमा हाम्रो ब्लक कोट्स फुटर भनेर छ एउटा सो मैले यही लेखेँ यहाँनिर सो यो भनाइ चाहिँ कसको भनेर चाहिँ लेखिरहेको हुन्छ नि सो एउटा ड्यास दिएर आउने अटोमेटिक आएको यो खासमा ड्यास हालेको छैन मैले त्यसै गरी हामीसँग यो ब्ल्याक कोट्सहरूको अब यो टेक्स्ट सेन्टरहरू अलाइनमेन्टहरू बारेमा क्लासहरू तपाईँलाई थाहा होला यहाँनिर यसलाई हामी टेक्स्ट अब क्यापिटलाइजेसन गर्न मिल्छ यसलाई सबै क्यापिटल गरिदिएँ मैले त्यसपछि यसलाई सेन्टरमा राख्नलाई टेक्स्ट हामीले सेन्टर पनि हाल्न सकिन्छ यो सबै क्लासेस हो बुटस्ट्र्यापको क्लासेस हो हामीले जहाँ पनि युज गर्न मिल्छ सो ओके आजलाई यति नै हामी नेक्स्ट टपिकमा चाहिँ लिस्टको बारेमा चाहिँ बुटस्ट्र्यापको लिस्टको बारेमा चाहिँ टपिक बारेमा तपाईँलाई डिस्क्राइब गर्न आउने भाषा गरी आजलाई बिदा हुन चाहन्छु हस् नमस्कार